नमस्ते तपाईँहरु सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। म तपाईँहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। विगत लामो समयदेखि विभिन्न रोगहरूको सरल नेपाली भाषामा हामीहरूले छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीहरूले उठाउन लागेको विषय भनेको विभिन्न संसारको कुनामा छरेर बसिरहनु भएको नेपालीहरूले जुन यस च्यानल डाक्टर साथीमा आफ्नो समस्याहरू राख्नुभएको छ त्यसको म उत्तर दिने कोसिस गर्दैछु। है त, भिडियो हेरेर साथ दिनुहोला। सर्वप्रथम त मैले आज उठाउन लागेको समस्या भनेको बिरबल मगरजीको हो। उहाँले, सर नमस्ते, मलाई विशेषतः चिसो हावाले नाकमा लागेर चक्कर लागेको जस्तो हुन्छ, यसको उपाय के हो भनेर बताउनु भएको छ। नमस्ते बिरबलजी, चिसो हावाले नाकमा लागेर चक्कर लाग्न सक्छ कि सक्दैन भन्दाखेरि अवश्य पनि कुनै कुनै व्यक्तिहरूलाई गर्मीभन्दा चिसोको टाइममा अथवा चिसो हावाहरूले चक्करहरू लाग्न सक्छ। यसको धेरै कारणहरू हुन्छ, तर एउटा प्रमुख कारण भनेको चिसोको एलर्जी हो। चिसोको एलर्जी हुँदाखेरि नाकमा हाम्रो नाकहरू बन्द हुने र त्यो नाक बन्द हुँदाखेरि नाक र कानको चाहिँ एउटा कनेक्सन हुन्छ, एउटा पाइप हुन्छ, र त्यो पाइपमा पनि राम्ररी काम नगर्न नसकेपछि कानमा त्यसले गर्दा समस्या हुन्छ, कान डम्म भएको जस्तो हुने र चक्कर पनि लाग्न सक्दछ। भने अर्को भनेको चिसोको कारणले गर्दाखेरि मस्तिष्कमा पनि जुन रगतहरू बगिरहेको हुन्छ त्यसको मात्रा कम हुनसक्छ र त्यसले अलिअलि चक्कर लाग्न सक्दछ। र यसबाट बच्ने उपाय भनेको, यदि साँच्चै नै हजुरलाई चिसोको कारणले गर्दाखेरि नाकमा एलर्जी भइरहेको भए, नाकमा बन्द हुने भइरहेको भए, त्यसको एलर्जी विरुद्धको दबाई लिनुपर्ने, बाफहरू लिनुपर्ने र चिसोबाट। यसरी नै आज मैले दोस्रो प्रश्न लिन खोजेको भनेको एके गजमेरजीको हो। उहाँले, सर मेरो विशेषतः यो घिज्रो दुख्छ, यो बिपीले हो कि होइन र यसबाट कसरी बस्न सकिन्छ भन्ने खालको प्रश्न गर्नुभएको छ। एके गजमेरज्यू, हजुरको पछाडिको जुन घिज्रो दुख्ने भन्ने ब्लड प्रेसरको कारणले हो कि होइन भन्दाखेरि त्यो सायद ब्लड प्रेसरको कारणले होइन होला। किन भन्दाखेरि ब्लड प्रेसरको खासै त्यस्तो लक्षण हुँदैन, त्यसो हुनाले यसलाई साइलेन्ट किलर भन्छ। हुनु त ब्लड प्रेसर कुनै कुनै व्यक्तिको 210 220भन्दा माथि हुँदाखेरि पछाडिको भागमा अलिअलि दुख्ने भन्ने चाहिँ हुन्छ, तर यो घिज्रो दुखिराख्ने र ब्लड प्रेसर आउँदा ठिकै हुँदा पनि समस्या भइराख्ने भनेको घिज्रोको अरू नै समस्या हुनसक्छ। जस्तै पछाडिको गर्दन दुख्ने समस्याहरूमा सबैभन्दा प्रमुख कारणको रूपमा रहेको भनेको हामीले कामहरू गर्दाखेरि अथवा दिउँसो कसरी बस्छौँ भन्ने तरिकाले नै निर्णय गर्छ। जस्तै हामीले धेरै टाउको निहुराइरहन्छौँ, धेरै समय ठाडो बसिराख्नुपर्छ भने हामीलाई घिज्रोको समस्याहरू आउनसक्छ। यसरी राति सुत्दाखेरि सिरानीहरू अग्लो छ भने पनि घिज्रोको समस्या आउनसक्छ। घिज्रोमा सामान्य यो मसल्सहरू तन्किनेदेखि लिएर हड्डीहरूले नसा च्यापिने सम्बन्धी समस्या हुनसक्छ, जसलाई हामीले सर्भाइकल स्पोन्डोलाइसिस पनि भनेर भन्छौँ। त्यसो हुनाले हजुरको अहिले यो घिज्रो दुख्ने समस्या ब्लड प्रेसरले हो कि भनेर तनावमा हुनुहुन्छ भने तनाव लिनु आवश्यक नहोला, तर यसबाट जोगिनको लागि चाहिँ हजुरले विशेषतः धेरै निहुरेर गर्ने कामहरू छ भने त्यसलाई सकेसम्म कम गर्नुपर्ला र राति सुत्दाखेरि सिरानी अलि होचो राख्नुपर्ला। त्यसबाहेक विशेषतः यो रबरको ब्यागमा तातो पानी हालेर तातो पानीले अलिअलि सेक्न सक्नुहुन्छ र यसबारे धेरै चिन्ता नगर्दा हजुरलाई बढी राम्रो होला। एके गजमेरज्यू, है त, यसले गर्नुभएको प्रश्न लिँदैछु। उहाँले यो कन्स्टिपेसन सम्बन्धी भिडियो हेरेर, डाक्टर साहब मलाई यो कन्स्टिपेसनले पेट तातो हुन्छ कि हुन्न भनेर सोध्नुभएको छ, अरू भनेको मलाई रमाइलो त्यति लाग्दैन भनेर पनि भन्नु भइरहेको छ। अर्को, रेसादार भनेको चाहिँ के सब्जी मात्रै हो के फलफुलमा पनि हुन्छ भनेर सोध्नुभएको छ कमरेड टिलुजीले साउथ कोरियाबाट।
डिलुजी पहिलो कुरा त जस्तै कुनै पनि व्यक्तिको कब्जियत भइरहेको छ भने पेट ढुस्स हुने, पेट फुलेको जस्तो हुने, अलिअलि पेट तातेको जस्तो हुन चाहिँ सक्छ। त्यस हुनाले कब्जियत के कारणले भइरहेको छ भनेर हामीले प्रष्टसँग बुझेर त्यसको उपाय निकाल्न पायो भने हजुरको कब्जियतको समस्या ठिक भए पश्चात नै जुन पेटमा अप्ठ्यारो खालको हुने समस्या चाहिँ ठिक भएर जान्छ। यसबाहेक मलाई रमाइलो लाग्दैन भनेर भन्नुभएको छ। यदि मनमा साँच्चै नै निराशपन छाइरहेको भने कतै मलाई डिप्रेसन भइरहेको छैन छ कि भनेर आफूले सोच्नु होला, र सकिन्छ भने एकचोटि साइकाट्रिस्टको सहयोग लिनुपर्ने हुनसक्छ। यदि सकिन्न भने पनि मन डरो बनाएर बस्नु पर्यो, सकिन्छ भने हामीले योगाहरू गर्ने, मेडिटेसन्सहरू गर्ने, र लाइफमा नेगेटिभ कुरालाई भन्दा बढी पोजिटिभ कुरालाई बढी ध्यान दिने, र सकिन्छ भने एकचोटि नेपाल आउने, आफ्नो परिवारहरूसँग भेट हुने, त्यसले पनि तपाईँलाई फाइदा गराउँछ। यसबाहेक रेसादार खानेकुरा सब्जीमा मात्रै हुने हो कि फलफुलमा मात्रै हुने हो भनेर भन्नुभएको छ। रेसादार खानेकुरा भनेको सब्जीमा मात्रै होइन, फलफुलमा पनि हुन्छ। विशेषतः फलफुलमा हामीहरूले लिने भनेको गाजरहरू, अरू मुलाहरू, यी खालका फलफुलहरूमा पनि प्रशस्त मात्रामा रेसादार हुन्छ, र तपाईँलाई जे सजिलो हुन्छ त्यही खानुभए हुन्छ। भने कब्जियतको लागि एउटा पानी चाहिँ प्रशस्त रूपमा खानुपर्ने हुन्छ। विशेषतः राति सुत्नुभन्दा अगाडि एक गिलास पानी, बिहान एक गिलास पानी खानुपर्ने हुन्छ। र बाहिर बजारमा पाउने जङ्क फुडहरू चाहिँ सकेसम्म बिस्किटहरू, यस्तो नुडल्सहरू छ भने त्यो चाहिँ हजुरले सकेसम्म कम खानुहोला। रातो मासुहरूको सेवन कम गर्नुहोला यसले, र टाइम लिएर दिशा गर्नुहोला है त। र यसो गर्दामा कन्स्टिपेसनका बिमारीहरू केही हदमा उहाँहरूलाई अलिक ठिक भएर चाहिँ जान्छ है त। डिल्लुजी अर्को प्रश्न गर्नुभएको छ पूजा अधिकारीजीले। उहाँले डाक्टर साहब युएई दुवैमा जाने केही मेडिकल टेस्ट सम्बन्धी जानकारी दिन सक्नुहुन्छ भन्नुभएको छ। यो विभिन्न देशको आफआफ्नो नियम कानुन हुन्छ, तर सामान्यतः अवस्थामा हामीहरूले एउटा देशबाट अर्को देश लामो समयसम्म बस्ने हिसाबले अथवा काम गर्ने हिसाबले जाँदैछौँ भने बिरामीको कम्तीमा पनि टेस्ट गर्नुपर्ने कुरा भनेको चाहिँ यो एचआइभी, हेपाटाइटिस बी, हेपाटाइटिस सी, यसबाहेक सिफिलिस भनेर भनिने भिरिङ्गीको टेस्ट गर्नुपर्ने हुन्छ। अर्को टिबी, सरुवा रोग टिबी, जसलाई एक्सरेबाट र कतिपय अवस्थामा बिरामीको छालामा एउटा सुई घोचेर गर्ने टेस्ट, मन्टुस टेस्ट भन्छ, त्यो गर्नुपर्ने हुन्छ। यसबाहेक सामान्य अवस्थामा बिरामीको सुगर के कस्तो छ, बिमारीको रगतको मात्रा के कस्तो छ, किडनीको मात्रा के कस्तो छ भनेर टेस्टहरू चाहिँ गर्नुपर्ने हुन्छ। तर ठ्याक्कै के टेस्ट गर्नुपर्छ भनेर चाहिँ तपाईँले यो म्यान पावरहरू अथवा यसको एम्बेसीमा गएर अलि बुझ्नुहुँदाखेरि अझै राम्रो हुन्छ। पूजा अधिकारीज्यू, यसरी ज्ञान भट्टचन्दज्यूले सोध्नुभएको छ। मलाई 20 वर्षदेखि पेट दुखिरहने, पेट पोल्ने, दिसा पातलो गइराख्ने भनेर भन्नुभएको छ। ज्ञान भट्टचन्दज्यू, हजुरको यो समस्या सुन्दाखेरि अरू के छ, जस्तै ओजन कम भएको छ कि छैन, राति सुतिसकेपछि हजुरलाई लक्षण आउँछ कि आउँदैन, र यी खालका समस्याहरू मैले प्रष्टसँग नबुझेको हुनाले हजुरको समस्या सरल हेर्दाखेरि हजुरलाई कतै इरिटेबल बाउल सिन्ड्रोम भन्ने रोग लागेको छ कि भन्ने मलाई शङ्का भइरहेको छ, जसमा लामो समयदेखि पेट दुखिराख्ने, दिशाहरू पातलो गइराख्ने हुनसक्छ, र यसको कारण के हो, उपचार के हो, र कस्त व्यक्तिहरूलाई हुनसक्छ भनेर मैले सधैँ पेट दुख्ने दुखिराख्ने रोग आइबिएस के हो भनेर यो डाक्टर साथीमा एउटा भिडियो दिएको छु, त्यो हजुरले हेर्नुभयो भने हजुरलाई फाइदा हुन्छ होला ज्ञानजी। यसरी ओम गुरुङजीले प्रश्न गर्नुभएको छ, मेरो वाइफलाई पनि मा फाइब्रोमायल्जिया जस्तै छ सर, कहाँ भेट्न सकिन्छ होला हजुरलाई भन्नुभएको छ। हजुरलाई साँच्चै नै आफ्नो वाइफलाई फाइब्रोमायल्जिया जस्तो हो भने कम्तीमा पनि थाइरोइड भिटामिन डी को चाहिँ टेस्ट गर्नुपर्छ, र त्यो के छ हेर्नुपर्छ। डिप्रेसन पो हुन लागेको हो कि भनेर पनि बिमारीलाई प्रश्नहरू गर्नुपर्ने हुनसक्छ। फाइब्रोमायल्जियाको लागि हजुरले कुनै फिजिसियन अथवा न्युरोलोजिस्टलाई भेट्न सक्नुहुन्छ। यदि मलाई नै भेट्न चाहनु भइरहेको छ भने म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा मङ्गलबार र शुक्रबार मेरो जेनरल ओपिडी हुन्छ, भने आइतबारदेखि बिहिबारसम्म 3 बजेपछि स्पेसल ओपिडी हुन्छ। तपाईँलाई जुन समय पाएको पर्छ त्यो समयमा मेडिसिन ओपिडी 8 नम्बर कोठामा डाक्टर भूपेन्द्र शाह भनेर आउनुभयो भने मलाई भेट्न सक्नुहुन्छ। ओम गुरुङज्यू हस् त। यसरी रोजिन श्रेष्ठज्यूले भन्नुभएको छ, उहाँले फ्याटी लिभर सम्बन्धी भिडियो हेरेर मेरो एएसटी 51, जिटिपी 37 भनेर भन्नुभएको छ।
हजुरको अल्ट्रासाउन्डको रिपोर्टमा के छ भन्ने कुरा मलाई ठ्याक्कै थाहा पाइनँ। यी रिपोर्ट्सहरू बन्नको लागि कारणहरू धेरै हुन्छन्, जस्तै कहिले कहिले ड्रिङ्क्सहरू, रक्सी खानुहुन्छ भने रक्सीले बढ्न सक्छ, कहिले कहिले मोटोपनले बढ्न सक्छ, कहिले कहिले कोलेस्ट्रोलहरू ज्यादा हुन भएर बढ्न सक्छ, कहिले कहिले भाइरल हेपाटाइटिसले बढ्न सक्छ। तथापि हजुरको रिपोर्ट यो त्यति धेरै नभएको हुनाले मलाई लाग्छ केही समयमा यो आफै नर्मल भएर जान्छ। हजुरले ड्रिङ्क्स गर्नुहुन्छ, रक्सी खानुहुन्छ भने त्यसलाई छोड्नुपर्छ, यदि खानुहुन्न भने साह्रै राम्रो। मोटो हुनुहुन्छ भने अलिअलि एक्सर्साइजहरू गर्नुहोला र जथाभावी दबाई नखानुहोला। 3 देखि 4 महिनामा एकचोटि रिपिट गर्नुभयो भने यो नर्मल हुन सक्छ, त्यस हुनाले एकचोटि गरेर हेर्नुहोला। रोजिन श्रेष्ठज्यू, यसरी दमाई पदम बहादुरजीले पनि सोध्नुभएको छ, मलाई कब्जियतको समस्या छ र दिसा गर्दाखेरि रगत ब्लड पनि जान्छ भनेर भन्नुभएको छ। पदम बहादुरज्यू, हजुरलाई भएको समस्या धेरै नेपालीहरूलाई छ, जुन कब्जियत भएपछि पाइल्स भन्ने समस्या हो जस्तो छ हजुरलाई। यो पाइल्सको लागि चाहिँ अहिले हजुरले कब्जियतको लागि चाहिँ रेसादार खानेकुराहरूमा अघि मैले भने जस्तै सब्जीहरू खाने र गाजर मुलाहरू खाने, पानी प्रशस्त रूपमा लिने र यो मैदाहरू नखाने र रातो मासुलाई कम गर्ने गर्नुपर्छ। यसबाहेक धेरै कब्जियत भइरहेको भने केही समयलाई चाहिँ दिसा पातलो गर्ने किसिमको दबाईहरू पाइन्छ मार्केटमा, त्यो चाहिँ तपाईँले डाक्टर साहबहरूको सल्लाहअनुसार लिनुहोला। तल ब्लड जाने सवालमा पाइल्सको चाहिँ ग्रेडिङ अनुसार उपचार गर्नुपर्छ, त्यस हुनाले कुन ग्रेडको पाइल्स हो, बाहिरै आइराख्ने हो अथवा भित्र रगत मात्रै जाने हो, त्यस हिसाबले उपचार गर्नुपर्ने हुनाले हजुरले यो सर्जनहरू हुनुहुन्छ जस्तै अपरेसन गर्ने, पाइल्सको अपरेसन गर्ने डाक्टर साहबहरूलाई एकचोटि देखाएर उपचार गर्नुभयो भने हजुरलाई फाइदा हुन्छ है त। यसरी अर्को प्रश्न गर्नुभएको छ रणवीर साईज्यूले, मलाई इन्फेक्सन भएर यो बेल्स पाल्सी मुखपाङ्गो भएको जस्तो छ भनेर बेल्स पाल्सीको भिडियो हेरेर भन्नुभएको छ, रिकभर हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। मेरो अनुभव सुन्नुहुन्छ भने मैले 1 महिनामा कम्ती हो 10 देखि 12 जना बेल्स पाल्सीको पेसेन्टहरू हेरिरहेको हुन्छु र प्रायः जस्तो बिरामीहरू 90-95% मान्छेहरू 1 महिनामा धेरै रिकभर हुनुहुन्छ। 5% बिरामीको चाहिँ रिकभर हुन अप्ठ्यारो हुन्छ भने धेरैजनाको 1 महिनामा रिकभर हुन्छ, केही केही बिरामीहरू अलिक बढी टाइम 6 महिनासम्म पनि लगाउन सक्नुहुन्छ। तर रणवीर साईज्यू, मैले भिडियोमा भनेको जस्तै हजुरले आफ्नो आँखाको प्रोटेक्ट गर्नुपर्ने हुन्छ, जस्तै आँखामा गगल्सहरू लगाएर हिँड्ने, राति पट्टी बाँधेर सुन्ने सुत्ने र आँखामा एउटा जुन कृत्रिम आँसुहरू हाल्नुपर्ने हुन्छ र मुखमा फू गर्ने खालको फिजियोथेरापीहरू चाहिँ गरिराख्नु, यसले तपाईँलाई चाँडै सुधार गराउँछ है त। त्यही भएर आरामले बस्नुहोला। यसरी दिपा घिमिरेज्यूले भ्याक्सिन सम्बन्धी भिडियो हेरेर सर मैले पनि भ्याक्सिन लगाइरहेको छु भन्नुभएको छ। दिपाजी, हजुरको कुरा सुनेर साह्रै खुसी लाग्यो र आफ्नो घर परिवारमा भ्याक्सिन लगाउनु पर्ने बिमारीहरू छ भने भ्याक्सिनको लागि पक्कै पनि सल्लाह अरूलाई पनि दिनुहोला। उत्तम अधिकारीजीले मेरो पेट गुलगुल गरेर कराउँछ, यो के भएको होला भनेर भन्नुभएको छ। पेट गुलगुल गरेर कराउने धेरै कारणहरू हुन्छ, तर एउटा प्रमुख कारण भनेको चाहिँ खाना अपचन हो। त्यस हुनाले खाना खाँदाखेरि चाहिँ पहिलो कुरा त आफूले खाना खाँदाखेरि आरामले खानु खाना खानुहोला, मजाले चपाएर खानुहोला र बिस्तारै खानुहोला। यसले गर्दाखेरि चाहिँ हाम्रो पेटमा पहिल्यै राम्रोसँग खानेकुराहरू पचाउन सजिलो हुन्छ र यसबाहेक ग्यास बनाउन सक्ने खालको खानेकुराहरू जस्तै बन्दाकोपी, काउली, मुला, मैदा, रातो मासुहरू चाहिँ हजुरले कम गर्नुपर्छ। र पेटको जुन यो अपच गर्ने एउटा कारणमध्येको जुका रोग भएको हुनाले कतै जुका सम्बन्धी दबाई खानु भएको छैन भने चाहिँ पक्कै एउटा जुकाको दबाई खाना चाहिँ नभुल्नुहोला। यस्तो गर्दा पनि हजुरको पेटमा गुलगुल भइरहेछ भने चाहिँ एकचोटि नजिकमा जो डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूसँग एकचोटि बसेर छलफल गर्नुहोला र केही जाँचहरू पक्कै पनि गर्नुहोला। कला चन्द्रज्यूले सोध्नुभएको छ, मलाई ग्ल्यान्ड टिबी भएको थियो तर मैले राम्ररी उपचार गरिनँ, अझै पनि मेरो गाँठागोटीहरू छ, के गर्ने होला भनेर भन्नुभएको छ। यो ग्ल्यान्ड टिबीहरू जुन आउँछ घाँटीमा, जसलाई हामीले एफएनएससी गरेर पत्ता लगाउँछौँ र त्यसको लागि जुन टिबीको दबाई खानुपर्छ, टिबीको दबाई खाइसके पश्चात पनि 33% बिरामीको सुकेर जान्छ, 33% बिरामीको हिँ बसेछ भने 33% जति बिरामीको बढेर पनि आउन सक्छ। दबाई चाहिँ लामो टाइमसम्म खानुपर्ने हुन्थ्यो, कम्तीमा 6 महिना, कतिलाई हामी 8 महिना 9 महिनासम्म पनि यो ग्ल्यान्ड टिबीको दबाईहरू चाहिँ दिएको हुन्छौँ। हजुरले बिचमा छोड्नु भएछ, दुःख लाग्यो, तर पनि अहिले भएको समस्याको लागि यो ग्ल्यान्ड टिबी नै हो कि अरू अन्य के हो भनेर एफएनएससी अथवा बायोप्सी गर्नुहोला, त्यसले जे भन्छ त्यसको उपचार गर्नुभयो भने हजुरको रोग निको हुन सक्दछ है त।
र अर्को राजु थापाजीले प्रश्न गर्नुभएको छ, मेरो बिलिरुबिन 1.63 छ, यो जन्डिस हो कि होइन भन्नुभएको छ। बिलिरुबिन अलिकति बढेको त छ, तर जन्डिस भन्नलाई शरीर पहेँलो देखिनको लागि चाहिँ हाम्रो शरीरको बिलिरुबिन 3 mg पर डेसिलिटर भन्दा बढी भयो भने मात्र हामी जन्डिस भन्छौँ। त्यस हुनाले बिलिरुबिन अलिकति बढेको हुनाले बढे पनि हजुरलाई अहिले जन्डिसै भयो भनेर भन्न चाहिँ मिल्दैन है त, तर पनि अलिकति सचेत भएर लिभरलाई जोगाउनु चाहिँ होला। कविता न्युपानेजीले मेरो राइट साइडमा साह्रै दुख्छ सर, यो के भएको होला भनेर सोध्नुभएको छ। मैले कविताजी माइग्रेन सम्बन्धीको भिडियो एउटा राखेको छु, त्यस भिडियो हेर्नुहोला। एका साइडमा साह्रै दुख्ने कारणमध्येको एउटा प्रमुख कारण भनेको माइग्रेन हो। हजुरलाई हजुर केटी मान्छे भएको हुनाले माइग्रेन हुने सम्भावना हजुरलाई अलिक बढी नै छ। त्यसो हुनाले यदि माइग्रेनको सिम्टमसम्म हजुरको सिम्टम म्याच भयो भने माइग्रेनको उपचार गर्नको लागि न्युरोलोजिस्ट अथवा फिजिसियनसँग भेट गरेर उपचार गराउनु भयो भने हजुरलाई जाति हुन्छ। यसरी सोनी श्रेष्ठजीले मलाई पनि हेल्प गर्नुहोला सर हुनुहुन्छ। सोनीजी म हामीहरू डाक्टर बनेको नै हजुरहरूलाई हेल्प गर्नको लागि हो। प्रत्यक्ष रूपमा हजुरले मेरो सहयोग लिन मेरो परामर्श लिनको लागि हजुर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा आउनुपर्ने हुन्छ। अघि नै मैले भने कुन बार र कति बजी आउनुपर्छ भनेर सोनी श्रेष्ठज्यू। रण श्रेष्ठजीले माइग्रेनको रोगीको उपाय के होला भनेर भन्नुभएको छ। माइग्रेनको रोगीको उपाय त विशेषतः 3 चरणमा हुन्छ। पहिलो चरणमा भनेको चाहिँ हामीले खानपिनहरू बार्नुपर्ने, जस्तै चिया कफी, चाउचाउ, चक्लेट, आइसक्रिम, रेड वाइन र मसलाहरू पनि कम गर्नुपर्छ खानेकुरामा। यसबाहेक टाइममै सुत्ने, टाइममै उठ्ने, धेरै चर्को आवाजमा नबस्ने, धेरै चर्को खाममा नहिँड्ने पनि माइग्रेनको बिरामीहरूले गर्नुपर्छ। यो जीवनशैली बाहेक धेरै दुखेको बेलामा आवश्यकता अनुसार मार्केटमा पाउने धेरै दबाईहरू, जस्तै ब्रुफेन, सिटामल, रिजा ट्रिप्टान जस्ता दबाईहरू लिनुपर्ने हुन्छ। र यसलाई जरैबाट नियन्त्रण गर्नको लागि मार्केटमा पाउने एमी ट्रिप्टाइलिन, प्रोपेनोलोल, टोपिरेमाइट, डाइभाल प्रिक एसिड र हजुरको जो फ्लुनारेजिन जस्ता दबाईहरू लिनुपर्ने हुन्छ। र अनुभव सुन्नुहुन्छ धेरै बिमारीको चाहिँ यी दबाईहरू हेर्दाखेरि माइग्रेन धेरै मात्रामा नियन्त्रण भएको देखेको छु। हस् त आजलाई मैले मेरो बिरामीहरू भनौँ अथवा मेरो दर्शकहरूको जुन कमेन्ट लिएर उत्तर दिने प्रयास गरेँ। अझै पनि मैले हजुरहरूलाई केही क्लेरिफाई गर्नुपर्छ भने कमेन्ट बक्समा आफ्नो कमेन्ट राखिदिनुहोला। म प्रत्येक शुक्रबार हजुरको कमेन्टको एन्सर दिने कोसिस गर्नेछु। त्यतिन्जेललाई तपाईँहरूको साथी डाक्टर भूपेन्द्रलाई बिदा दिनुहोस्। नमस्ते।